आज चाहिँ हामी अब एउटा सानो ट्रेल एउटा जाँदैछौँ धेरै होइन आधी घन्टा जति छ घरबाट र सायद ट्रेल चाहिँ अर्को आधी घन्टा जति होला सो लगभग टोटलमा दुई घन्टा जति लाग्छ कम्प्लिट गर्दाखेरि ठिकै छ त्यो एउटा कहाँ गयो त्यो पछाडि गयो कि कता गयो त्यो आइरहेछ त्यो यहाँ छ एउटा चाहिँ के छ सचिन जाने हो यहाँनिर छ हामी यहाँ छौँ गङ्गाली ट्राम्पको साइडमा 7-Elevenबाट 7-Eleven पछाडिको बाटो क्लारी हेर्नु स्ट्राइप सिधा अगाडि अनि फेरि अर्को राउन्डअबाउट अगाडि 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 सिधा गर अनि कहाँनिर बाटन हाइवे हो यो बाटन हाइवेमा राइट टर्न लिने थाहा चाहिँ लास्ट थाक्यो है चलाएको 35 मिनट भइसक्यो पसिना भइसक्यो तर पुगेको चाहिँ छैन अझै अझै कति बाइक छ हेर त 20-25 मिनट अब चाहिँ हामी एउटा सानो कफी ब्रेक लागेर रोकेको छौँ केही छ केही छैन यसले त कफी बनाएको कि कफी किन्न गएको कि यो हेड 10 मिनट भइसक्यो कफी तर राम्रो भएको रहेछ 1882 हल यो त्यही हेर न पुरै डिजाइन त्यस्तै छ है पुरानो खालको है थ्याङ्क यू दे कल कफी दे देयर सर्भाइभल जुस ठिकै रहेछ के भयो ठिक छ भाङ्गे क्या लगभग एक घन्टा भयो बल्ल सुरु हुँदैछ यसलाई है सुरु हुँदैछ नि सचिन अब त भाँगेर हो भनिरहेको छु काकु गाइस अब चाहिँ लगभग ए यहाँ रहेछ ल क्यानब्रा नेचर पार्क यहीँबाट सुरु होला अब यो ठाउँ चाहिँ पुरै बिरानो छ क्या पुरै छक्क गाउँहरू हुन्छ नि गाउँ यस्तो छ यहाँ एकदम धेरै साइक्लिस्टहरू अघि गइरहेको थियो हामीभन्दा अगाडि सायद अब चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ जस्तो लाग्यो थाकिसक्यो एकदम चाहिँ ट्रेल सुरु भयो अब पहिला फाइनली एक घन्टापछि हामी फाइनली ट्रेल आयो सो हामीले साइकल चाहिँ उतै तल लगेर छोडिदेऊ किन यो फुल भर्याङ रहेछ माथि लुगौटसम्म चाहिँ यहाँ चाहिँ लाइक नर्मली सायद हिँडेर मात्र पुगिन्छ साइकलको ट्रेल चाहिँ तलै तल रहेछ तर हामी एकचोटि माथि गएर हेरौँ एकचोटि फुल भनेर तल छोडिदिउँ हामीले सचिन यहाँ साइकल ल्याएको हामीले बता दिन्छ यार पुगेर ऊ त्यहाँ माथि देखेँ अहिले त्यति हो मेन चाहिँ आ फुल भ्यू त्यो यो त उता माउन्ट आन्सिने भन्दा पनि ठुलो छ जस्तो यार हाइट छ जस्तो है पानी सक्यो ल फाइनल पुग्यो यहाँ चाहिँ सायद एउटा टावर छ जस्तो टावर One tree that got. So you're talking
मेन एट्र्याक्सन चाहिँ यही हो होइन वान ट्री है वान ट्री हिल यसले गएर भनेर रहेछ यो चाहिँ लाइक यस्तो गर्दाखेरि यही एउटा मात्रै रहेछ कि ट्री एउटा के गरेर रहेछ एउटा ए पहिला भने चाहिँ यस्तो रहेछ है केही थिएन रहेछ बङ्गाली बङ्गाली मोर्गन फ्रिज मजुरा हन्सले क्यानबेरा सिटी ए यहाँबाट सर्वे गरेन अनि टावर त्यो बेलाको रहेछ नि त हेर्नु त्यो बेला पनि रहेछ ट्रेसर टावर 1800 होइन यो 2013 खिचे यसलाई है भनेपछि यो फर्स्टमा चाहिँ यहीँबाट हेरेको होला कि यहाँ रहेछ नि देखि ल्याटिट्युडहरू यसको एलिभेसन मात्रै 875 मिटर रहेछ 500 मिटर्समा ए भनेपछि यहाँ यहाँबाट चाहिँ सायद यिनीहरूले डिसाइड गरे होला कि भाइ यहाँ यस्तो यस्तो होइन त सिटी यस्तो गर्ने यता उता गर्ने सो आफ्नो साइकल चाहिँ यहाँनिर पार गरेर देखोस् यहाँ चेन लगाएर गइदिएको थिएँ अब चाहिँ यहाँबाट फाइनली हामी डाउन हिल सुरु अब गोप्रो छैन नभए गोप्रोमा खिच्नुहुन्थ्यो आज ल्याएन सक्छ सक्दैन त्यो चेन जाला फेरि बिस्तारै त ठिक छ अब सुरु भयो सी यु अदर साइड ए हेर न यहाँ त्यो नि रहेछ के भन्छ टेलिफोन बुथ पुलिस पब्लिक कल गरेर सजाएर राखेको छ ब्रेकफास्ट चिप स्याङ्क्सिम आउँछ अरे लास्ट बिजी रहेछ त्यसो विन्टेज पेट्रोल पम्प थियो चाहिँ यो एक दिन होइन अब हामी माथि बाइक लिएर गएर धुनुपर्छ यो त्यो हामी त पुरै खिया पर्छ त्यही हाम्रो बाल्कनीमा त्यहाँ पानी लगाएर धुनु दिन्छ धुनुपर्छ त्यहाँ धोयो नि हुन्छ ल अब चाहिँ हाम्रो सक्यो आजको फुल अब यहाँबाट सिधै घर जाने अब सिधै जाने त हो नि सिधै गएर राइड होइन त एउटा ठाउँमा त्यति जस्तो लाग्यो उयो थियो हामी खाएको दामी रहेछ डटोस हल रहेछ हेर त्यो सिन्स 1882 रे के हो यो साँच्ची हो ब्रो हामी कहाँ छौँ भन्नु त हामी न्यू सर्भल छ हो र ल र अब क्वारेन्टाइन बस्नुमा नि भयो होइन होइन पर्दैन तर यो दामी रहेछ यार 1882 रे के हो भिन्टेज हामी फाइनली घर पुग्यौँ आज झन्डै झन्डै 4 घन्टा जति चलायो 4-5 घन्टै भयो त माथि गएर आउँदाखेरि सबै गर्दाखेरि थाक्यो एकदम अब आजको लागि चाहिँ अब भ्लग यति नै See you next time.